अध्यक्ष माओ त्से-तुङले सामन्तवादी शासकसँग हात मिलाएर साम्राज्यवादी हस्तक्षेपका विरुद्ध युद्ध लडेर चीनको राष्ट्रियताको जगेर्ना गरेर चीनलाई जोगाएर राखेको हुनाले आज त्यो चीन विश्वको 1 नम्बर विकसित मुलुकको रूपमा अगाडि बढिरहेको छ। नेपालका शासकहरूले त्यो इतिहासबाट शिक्षा लिनु पर्दछ। विदेशी सहयोग लिएर नेपालको विकास गर्न सकिन्छ भन्ने दुस्वप्न नदेखे हुन्छ। कति ल्याइसकियो नेपालमा विदेशी सहयोग। त्यो विदेशी सहयोगले नेपाललाई झनपछि झन गरिबीतर्फ धकेलिरहेको छ, झनपछि झन विनाशतर्फ धकेलिरहेको छ, नेपाललाई झनपछि झन अविकसित बनाइरहेको छ, नेपाललाई झनपछि झन परनिर्भर बनाइरहेको छ। खाद्यान्न निर्यात गर्दै आएको नेपालले आज 45 अरबको चामल मात्र खरिद गरिरहेको छ विदेशबाट। कृषि प्रधान मुलुक हो यो देशमा। कृषिमा आधारित वस्तुहरूमा आत्मनिर्भर बन्न पर्ने नेपाल, बाहिर निर्यात गर्न सक्षम हुनुपर्ने नेपाल, बाहिरबाट आयात गर्नुपर्ने अवस्था किन भइरहेको छ? यो वैदेशिक सहयोगमा आश्रित हुन खोज्ने, भिक्षाटन गर्ने नेपालका शासकहरूको भिखारी प्रवृत्तिको परिणाम हो। आजको जनचासोको 95औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। अफगानिस्तानमा अमेरिकी सेनाले ड्रोन हमला गरेको छ। काबुल विमानस्थलमा 2 दिन अघि भएको बम विस्फोटबाट 170 जना मारिएका छन्, जसमा 13 जना अमेरिकी सेनाहरू मारिएको र 2 जना बेलायती सेनाहरू पनि मारिएको खबर आएको छ। यो नरसंहार किन भइरहेको छ? यो नरसंहारले के सन्देश दिन खोजिरहेको छ? अफगानिस्तानमा तालिबानीहरूको कब्जा भइसकेपछि पूर्व वचनबद्धता अनुसार अमेरिकाले अफगानिस्तानबाट आफ्ना सेना फर्काउने प्रतिबद्धता जनाउँदै आएको थियो। यही अगस्त महिनाको अन्तिमसम्ममा अमेरिकी सेना फिर्ता गरिसक्नुपर्ने अवस्था हो। तालिबानीहरूले अमेरिकालाई आफ्नो सेना फिर्ता लैजान चेतावनी दिइरहेका छन्। अगस्त महिना बित्दैछ। चेतावनी स्वरूप कुनै पनि दुर्घटना हुन सक्ने, कुनै पनि अप्रिय घटना हुन सक्ने भनेर तालिबानीहरूले भन्दै आएका थिए। यो भन्दै गर्दा पनि अमेरिकी सेनाले अफगानिस्तान छोड्न चाहेको थिएन। छोड्ने प्रतिबद्धता जनाइसकेको अमेरिकी सेना किन छोड्न चाहेन भन्ने एउटा प्रश्न तालिबानीहरू सामु उपस्थित हुनु स्वाभाविक हो। तत्कालीन सोभियत सङ्घसँग तालिबानीहरूलाई अलग गराउनको निम्ति अमेरिकाले आफ्नो आधिपत्य त्यहाँ जमाएको हो। त्यो आधिपत्य तालिबानीहरूकै विरुद्धमा अमेरिकाको अखाडा अफगानिस्तानमा हुन पुग्यो, जुन कारणले गर्दा अमेरिकाले ठुलो सैन्य शक्ति गुमाएको छ। धेरै मारिएका छन् अमेरिकी सेनाहरू र अमेरिकाले थुप्रो धनराशि पनि त्यहाँ लगानी गरेको छ। तर पनि अफगानिस्तानको समस्या समाधान भइरहेको छैन। तालिबानीहरूले आफ्नो संस्कृतिको संरक्षण, आफ्नो परम्पराको निरन्तरता लगायत अफगानिस्तानको समृद्धिको निम्ति अफगानीहरूकै जिम्मामा छोड, विदेशीहरूले हस्तक्षेप नगर भन्दै आएको अवस्था हो। तर पनि अमेरिकाले अफगानिस्तानबाट हात झिक्न चाहिरहेको छैन। अफगानिस्तानमा सुन, तामा लगायतका महत्त्वपूर्ण खनिज पदार्थहरू रहेका छन्। त्यो खनिज पदार्थ अब अमेरिकाले छोड्न चाहेको छैन। चेतावनी पाउँदा पाउँदै पनि
आफूले छोड्ने प्रतिबद्धता, सेना फिर्ता गर्ने प्रतिबद्धता जनाउँदै पनि अमेरिकाले त्यहाँ आँखडा जमाएर बसिरहनु पर्ने औचित्य के? यो प्रश्न स्वाभाविक रूपमा अफगानिस्तान कब्जा गरिसकेका अफगानिस्तानकै नागरिकहरू तालिबानीहरूमा त्यो पैदा हुनु स्वाभाविक हो। तालिबानीहरूले अफगानी नागरिकहरू जसले हिजो अमेरिकाको इशारामा काम गरेका थिए, अफगानका पूर्व शासकका दलालहरू, उनीहरूलाई तालिबानीहरूले निशाना बनाइरहेका छन्। अप्रिय घटना भइरहेको छ। तालिबानी नागरिकहरू पनि मारिएका छन्। यो अवस्थाको सृजना तालिबानमा कसले गरायो? के तालिबानीहरू मात्र यसमा जिम्मेवार छन् कि वैदेशिक शक्ति यसमा बढी जिम्मेवार छ? वैदेशिक शक्तिहरूको कारणले गर्दा त्यहाँ वैदेशिक शक्तिका दलालहरू जन्मिने गर्दछन्। वैदेशिक शक्तिले ठुलो लगानी गरेर दलाल जन्माउने गर्दछ। त्यसले द्वन्द्व सृजना गर्दछ। त्यसले देशभक्त नागरिकहरूमा दलालहरू विरुद्ध आन्दोलनको सृजना गर्दछ, जसले गर्दा हिंसाले बढावा पाइरहेको छ। अमेरिकाको सैन्य उन्मादले अफगानिस्तान आज तहस नहस हुने अवस्थामा गइरहेको छ। अफगानिस्तान अफगानिस्तानकै नागरिकहरूको हो। अफगानिस्तानका नागरिकहरू बीचमा मेलमिलाप गराउने वातावरण त्यस देशका छिमेकी देशहरूको भूमिकाबाट हुने कुरा हो। त्यहाँ उत्तेजना सृजना गराउने, त्यहाँका नागरिकहरू बीचमा द्वन्द्व सृजना गराउने, तालिबानीहरू आतंककारी नै हुन् भन्ने कुराको प्रचारलाई स्थापित गर्न खोज्ने छिमेकी देश भारतका सञ्चार माध्यमहरू पनि यो सवालमा बढी जिम्मेवार छन्। तालिबानीहरूले आफ्नो संस्कृतिलाई बचाउनको निम्ति केही अभियान थाल्दछन्। उनीहरूले आफ्ना महिलाहरूलाई कसरी राख्ने, उनीहरूले आफ्ना देशका नागरिकहरूलाई कसरी राख्ने, उनीहरूले कुन वस्तुको उत्पादनलाई ध्यान दिने, कुन वस्तुको खनिज उत्खनन गर्ने, यी यावत कुराहरू अफगानी नागरिकहरूको स्वेच्छाको कुरो हो। यसमा न त भारतले दबाब दिनु पर्दथ्यो, न त अमेरिकाले दबाब दिनु पर्दथ्यो, न त सोभियत सङ्घले नै दबाब दिनु पर्दथ्यो, न त चीनले नै त्यसमा वर्चस्व हैसियत जमाउन खोज्ने सोचाइ बनाउनु पर्दथ्यो। आज अफगानिस्तान विदेशी शक्ति केन्द्रहरूको निशानामा परेर तहस नहस भइरहेको छ। अफगानी नागरिकहरू मारिएका छन्। छिटफुट रूपमा केही अफगानी सरकारका तत्कालीन अमेरिकी दलाल सरकारका नजिकका केही पत्रकारहरू, केही शासकहरूलाई सञ्चार माध्यमहरूले अन्तर्वार्ता लिए जस्तो गरेर उनीहरूले अफगान छोड्न चाहेको भन्दै रोएका केही अन्तर्वार्ताहरू पनि सार्वजनिक भइरहेका छन्। यो अफगानी जनताहरू बीचमा घृणा फैलाउने, द्वेष फैलाउने, द्वन्द्व बढाउने सञ्चार माध्यमहरूको दुराशय हो। यो विदेशी शक्तिहरूद्वारा निर्देशित सञ्चार माध्यमहरूको खेल हो। सञ्चार माध्यमहरूले काबुल विमानस्थलमा भएको बमबारीलाई तालिबानीहरूले बमबारी गराएको भनेर व्यापक रूपमा प्रचार पनि गरे। अझ भन्ने हो भने भारतका मुख्य सञ्चार माध्यमहरूले यो प्रचारलाई व्यापक बनाए। तालिबानीहरूको बदनाम गर्ने बाहेक अरू उनीहरूको केही उद्देश्य देखिएन। तर अन्ततः त्यो बमबारी तालिबानीले नगराएर आइएसले गराएको भन्ने कुरा स्पष्ट भइरहेको छ। आइएसले त्यो बमबारी आफूले गराएको, आफ्नो मार्फतका सङ्गठनले गराएको भनेर दाबी गरिसकेको छ। इस्लामिक स्टेट खुरासान आइएसकेले बम आक्रमणको जिम्मेवारी लिइसकेको छ। अब स्पष्ट भइसकेको छ कि त्यो बम आक्रमणमा तालिबानीहरूको हात छैन। तालिबानीहरूलाई सूचना प्राप्त भएअनुसार उनीहरूले कुनै पनि अप्रिय घटना घट्न सक्छ, त्यसकारण समयमै होसियारीपूर्वक अमेरिकी सेना फिर्ता जाऊ, विदेशी सेना अफगानिस्तानमा नबस भन्दा भन्दै पनि अफगानीहरू बीचमा मतभेद सृजना गर्ने, द्वन्द्व सृजना गर्ने, विमानस्थलमा आतंकको वातावरण सृजना गर्ने, विमानस्थलबाट अफगानी नागरिकहरूलाई अमेरिका लैजाने, भारत लैजाने, उनीहरूलाई शरणार्थीको रूपमा उत्प्रेरित गर्ने
उक्साउने भड्काउने गतिविधिहरू भइरहँदा तालिबानीहरूले चेतावनी दिनु स्वाभाविक थियो। त्यो चेतावनी समयमै अमेरिकी सेनाले स्वीकार गरिदिएको भए त्यहाँ अहिले जो भयो 170 जनाको रक्तपात भइसक्यो। त्यसपछि अमेरिकाले सुरु गरेको ड्रोन आक्रमणको प्रतिवाद होला। फेरि यो क्षेत्रमा एक किसिमको आतंकको वातावरण सिर्जना भइरहेको छ। विश्व युद्धको लक्षण देखा परिरहेको छ। त्यो विश्व युद्धले कत्रो नरसंहार गराउने हो। Those who carried out this attack, as well as anyone who wishes America harm, know this: we will not forgive. We will not forget. We will hunt you down and make you pay. According to local health officials, the death toll from the Kabul airport attack has reached around 170 and at least 1,300 were injured. Also, U.S. Central Command said at least 13 U.S. service members were killed. The White House said that another terror attack is likely in Kabul. But President Biden said although the U.S.-led emergency evacuation mission is dangerous and comes with a significant loss of American personnel, they will complete the mission. दोस्रो विश्वयुद्धको आज पनि पीडा भोगिएको छ। हिरोशिमा र नागासाकीमा बम विस्फोट भएर त्यो विस्फोटले कति क्षति पुर्यायो आज पनि त्यो क्षेत्रका जापानको हिरोशिमा र नागासाकीका जनता त्यो विस्फोटलाई सम्झना गर्दछन्, त्यो नरसंहारलाई सम्झना गर्दछन्। त्यो परिकल्पना गर्दा पनि, त्यो सम्झना गर्दा पनि उनीहरूको मनमा विश्वयुद्ध नभइदिए हुन्थ्यो भन्ने भावना जागृत भइरहन्छ। तर युद्ध उन्मादले अमेरिकालाई धेरै अगाडि बढाइसकेको छ। उसले साना मुलुकहरू, विकासोन्मुख मुलुकहरूमाथि हस्तक्षेप गर्ने साम्राज्यवादी नीति अपनाइरहेको छ। त्यहाँका खनिज पदार्थहरूमाथि आफ्नो कब्जा जमाउनको निम्ति उसले सैन्य सहयोग, आर्थिक सहयोग, विकास सहयोगका नाममा यस्ता गतिविधिहरू गर्दै गइरहेको छ। नेपालमा आउन खोजिरहेको एमसीसी पनि त्यसैको एउटा प्रक्रिया हो। श्रीलङ्काले एमसीसी फिर्ता गरेको छ, बङ्गलादेशले एमसीसी फिर्ता गरेको छ। तर नेपालमा जसरी पनि एमसीसीलाई भित्र्याउन प्रयत्नरत यहाँका दलाल संसदवादी नेताहरू लागि परेका छन्। संसदवादी नेताहरूले आजको अफगानिस्तानको दुर्गति हेरेर पनि शिक्षा लिनुपर्दछ। उनीहरूले नेपालको भूमि कसरी बचाउने, नेपाली जनताको सुरक्षा कसरी गर्ने, आज अफगानी जनताका आकाशमा जुन किसिमबाट बमबारी हुन थालेका छन् त्यो बमबारी भोलि नेपाली जनताका टाउकामाथि नहोला भन्न सकिँदैन। नेपाली आकाशमा ती बमबारी हुन थाले भने, ती ड्रोन हमला हुन थाले भने नेपाली जनताको हालत के हुने हो? नेपाल सङ्कटमा छ। यति बेला नेपाल चरम सङ्कटमा छ। नेपालमाथि युद्ध थोपर्न खोजिरहेको अमेरिकाले यहाँका राजनीतिक दलका नेताहरूलाई ढोका ढोकामा पुगेर उनीहरूलाई खरिद गर्ने प्रयास गरिरहेको छ। यदि नेपालका राजनीतिक दलका नेताहरूले दूरदर्शी भएर सोच्ने हो भने नेपालको राष्ट्रियता, नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको भूगोल, नेपाली जनताको संरक्षण गर्नको निम्ति इतिहासबाट शिक्षा लिनुपर्दछ। चीनमा अध्यक्ष माओ त्से-तुङले च्याङकाई शेखसँग किन हात मिलाएका थिए? विदेशी हस्तक्षेपका विरुद्ध आफ्नो देशभित्रको सामन्तवादी शासकसँग माओ त्से-तुङले हात मिलाएर चीनको राष्ट्रियताको संरक्षण गरेका थिए। साम्राज्यवादी शासकहरू विरुद्ध चीनलाई मुक्त गराएका थिए। आज चीन विश्वको 1 नम्बर आर्थिक सम्पन्नताको देशको रूपमा विकसित भइरहेको छ। समाजवादी मुलुकको रूपमा पनि विश्वलाई उछिनेर अगाडि बढ्न गइरहेको छ। वातावरणीय सन्तुलनको सवालमा विश्वलाई मार्गदर्शन गरिरहेको छ। गरिबी उन्मूलनका लागि विश्वलाई
संरक्षण दिन प्रयास गरिरहेको छ। विश्वलाई आफ्नो उत्पादन विस्तार गरेर दैनिक उपभोग्य सामग्रीहरू पनि उपलब्ध गराउन सफल भइरहेको छ। संसारव्यापी रूपमा कोरोनाले आतंक मच्चायो, तर चीनको वुहानबाट उत्पादन भएको त्यो क्षेत्रबाट सुरुवात भएको भनिएको कोरोना चीनका अन्य शहरहरूमा विस्तारित हुन पाएन। तर अमेरिका जस्ता सम्पन्न मुलुकहरू, अस्ट्रेलिया, बेलायत जस्ता मुलुकहरू तहस नहस बनाइए, आतंक मच्चाइयो त्यही कोरोनाको संक्रमणले। यसबाट पनि स्पष्ट हुन्छ चीनले धेरै विकासको फड्को मारिसकेको छ। अध्यक्ष माओ त्से-तुङले सामन्तवादी शासकसँग हात मिलाएर साम्राज्यवादी हस्तक्षेपका विरुद्ध युद्ध लडेर चीनको राष्ट्रियताको जगेर्ना गरेर चीनलाई जोगाएर राखेको हुनाले आज त्यो चीन विश्वको 1 नम्बर विकसित मुलुकको रूपमा अगाडि बढिरहेको छ। नेपालका शासकहरूले त्यो इतिहासबाट शिक्षा लिनु पर्दछ। विदेशी सहयोग लिएर नेपालको विकास गर्न सकिन्छ भन्ने दुस्वप्न नदेखे हुन्छ। कति ल्याइसकियो नेपालमा विदेशी सहयोग। त्यो विदेशी सहयोगले नेपाललाई झनपछि झन गरिबीतर्फ धकेलिरहेको छ, झनपछि झन विनाशतर्फ धकेलिरहेको छ, नेपाललाई झनपछि झन अविकसित बनाइरहेको छ, नेपाललाई झनपछि झन परनिर्भर बनाइरहेको छ। खाद्यान्न निर्यात गर्दै आएको नेपालले आज 45 अरबको चामल मात्र खरिद गरिरहेको छ विदेशबाट। कृषि प्रधान मुलुक हो यो देशमा। कृषिमा आधारित वस्तुहरूमा आत्मनिर्भर बन्न पर्ने नेपाल, बाहिर निर्यात गर्न सक्षम हुनुपर्ने नेपाल, बाहिरबाट आयात गर्नुपर्ने अवस्था किन भइरहेको छ? यो वैदेशिक सहयोगमा आश्रित हुन खोज्ने, भिक्षाटन गर्ने नेपालका शासकहरूको भिखारी प्रवृत्तिको परिणाम हो। हिजोका शासकहरू पनि विदेशीहरूको सहयोगमा आश्रित भए, पञ्चायती शासकहरू पनि भिखारी बने। त्यसपछिका संवैधानिक राजतन्त्रवादी बनाउँदा दलीय शासकहरू पनि भिखारी नै बने। अहिलेका गणतन्त्रवादी शासकहरू पनि आफ्नो त्यो भिखारी चरित्रलाई छोड्न सकेका छैनन्, उनीहरू पनि भिखारी नै बनिरहेका छन्। यसरी वैदेशिक सहयोगमा आश्रित भएर भिखारी बनेर देशको समृद्धि हुन सक्दैन भन्ने कुरा शिक्षा लिनुपर्दछ। देशको आजको दुरावस्थाले त्यो सङ्केत गरिरहेको छ। देशको समृद्धिको निम्ति संविधानले निर्दिष्ट गरेको समाजवाद, वैज्ञानिक समाजवादमा फड्को मार्ने संविधानले निर्दिष्ट गरेको समाजवाद हुँदै वैज्ञानिक समाजवादमा फड्को मार्ने गरी अगाडि बढ्न सकियो भने देशको समृद्धि हुनेछ, बाह्य हस्तक्षेपबाट बचाउन सकिनेछ। बाहिरी सहयोगमा निर्भर हुन खोज्ने दलाल चरित्रलाई देशभक्त चरित्र बनाउनेछ, राष्ट्रिय स्वाधीन चरित्रको विकास गराउनेछ। यसतर्फ राजनीतिक दलका सबै नेताहरूले गम्भीर बन्न जरुरी छ। आजको अफगानिस्तानको दुरावस्था हेर, अफगानिस्तानको दुरावस्थाबाट समयमै शिक्षा लिन सकिएन भने भोलि अमेरिकी सेना यहाँ आएर आकाशमा बमबारी गर्न थाले भने त्यो बेला पछुताएर के हुनेवाला छैन। त्यो बेला अमेरिकी सेनालाई फिर्ता जाऊ भनेर पनि फिर्ता जाने छैन। अफगानिस्तानको हालत जे भइरहेको छ त्यो हालततर्फ नेपाललाई नलगाउँ। आजलाई यति मात्र। धन्यवाद।